यो प्रतिगमन कति चोटी आई रहा हो नेपाली जनता ने कति चोटी प्रतिगमन भोग्नु पर्ने हो संविधान में प्रतिगमन करी हाल्यो केपी ओली ने यो केपी ओली हरुले यो पहिलो चोटी प्रतिगमन गरेको होइन के अरे पहिले पनि गरेको हो कति चोटी गर्यो पहिले त राजा महाराजा आउले पनि प्रतिगमन गर्थे अहिले नया नया राजा महाराजा आउले पनि प्रतिगमन भव अरे यही संविधान जुन संविधान में प्रतिगमन भयो त्यो संविधान बनाउँदा पनि प्रतिगमन नहीं गरे थियो होइन न अरे बोली हालेर संविधान बनाएको होइन अरे यो देश को जनता जो आंदोलन गरेको थियो हिमाल पहाड़ तराई मधेश का आदिवासी जनजाति दलित थारू मधेशी मुस्लिम लगायत ले जुन आंदोलन गरेको थियो त्यो अनुसार संविधान बन्यो बने ना जो प्रतिगमन नहीं थियो जनता आक्रमण को लागि लडेको थियो यो केपी ओली हरुले यो नस्लवादी हरुले नस्लवादी संविधान बनाए यो नस्लवादी संविधान यो संपूर्ण नेपाली जनता को लागि बनाउँदै बनाएन यो पहिले पनि प्रतिगमन गरेकै हो अहिले थप प्रतिगमन गरेको हो अहिले कुर्सी को लागि प्रतिगमन भयो अहिले एउटा नस्लवादी अर्को नस्लवादी लाई कुर्सी नपास त्यसको लागि प्रतिगमन भएको के एउटा प्रतिगमनकारी लाई हटाउँदा अर्को प्रतिगमनकारी ले प्रतिगमन गरी हाल यस्तो अवस्था रहेछ देशको त्यसैले यस्ता यो संविधान यस्ता संविधान बनाएर प्रतिगमन गरेकै हो यो मुलुकमा पहिलो चोटि होइन यो सात सातवटा संविधान बनिसक्यो मुलुकमा यो सातौं संविधान हो सात सातवटा संविधान बनाउनु पर्ने सातवटा संविधान बनाएर पनि भएन त्यसलाई पनि प्रतिगमन गर्नु पर्यो यही हो अमेरिका जस्तो देशमा एउटा संविधान बनाएर 200 वर्ष चाहिँ देश दुनियाको समृद्ध राष्ट्र हुनु पर्ने नेपालमा प्रत्येक 10-15 वर्षमा एउटा संविधान बनाउनु पर्ने राणा शासन जहानिया शासन थियो नेपाली जनता लडेर सिद्ध्याए हटाए भगाए यो कुल पञ्चायत व्यवस्था आयो त्यसले पनि पुगेन त्यसलाई पनि जनताले भगायो बहुदलीय व्यवस्था आयो त्यसबाट पनि पुगेन अनि जनताले त गणतन्त्र ल्यायो अब यो गणतन्त्र भन्दा राम्रो कुन व्यवस्था दुनियाँ भन्नु छ यो गणतन्त्रमा पनि यही हाल हो यो गणतन्त्रमा गणतन्त्रमा पनि प्रतिगमन माथि प्रतिगमन अब आदरणीय जनसमुदाय संविधान का व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन संविधान व्यवस्था कति परिवर्तन गर्ने यो सातवटा संविधान परिवर्तन भयो देशमा व्यवस्था परिवर्तन हुँदा हुँदै गणतन्त्र हामीले ल्यायौ तर संविधान व्यवस्था परिवर्तन भयो मानसिकतामा परिवर्तन भएन चिन्तन सोचमा परिवर्तन भएन व्यवहारमा यो नस्लवादीहरूको चिन्तनमा त्यो परिवर्तन भएन यो पालीको देश हो त्यसैले सम्पूर्ण नेपालीको यो देशमा अधिकार पहिचान सम्मान र प्रत हुने गरी संविधान बनाऊ शासन व्यवस्था चलाऊ प्रतिगमन नगर प्रतिगमन गर्यो भने 250 वर्षको राजशाही कसरी जनताले फाल्दियो अरे तेरो प्रतिगमन त कति मिनट टिक्ने हो टिक्ने वाला छैन त्यसैले अहिले पनि होस पुर्याऊ अहिले पनि होस पुर्याएर काम गर र जनताको अधिकारले यसरी मिच्न पाइँदैन यसरी संविधान माथि आक्रमण गर्न पाइँदैन।